Thank you.
हिजो मिति 2076/8/25 गते सुसम्पन्न भएको विवाहको अवसरमा आयोजित एकहा पाठ पारायण नव दुल्हा दुलहीको वैवाहिक जीवनको शुभकामना प्रदान कार्यक्रम प्रीतिभोज र नातिनी युथिका बन्जाराको गुनुचोरी गरिएको संयुक्त कार्यक्रममा आयोजक परिवारको निम्तालाई सप्रेम स्वीकार गरी पाल्नुभएका सम्पूर्ण गुरुजन सुन्दर साथी भक्तजन आफन्त नातेदार सहगोत्री सहकर्मी लगायत सम्पूर्णमा आयोजक परिवार हृदयदेखि प्रणाम सहित स्वागत गर्न चाहन्छौँ। स्वीकार उपस्थित सम्पूर्ण महानुभाव, वास्तवमा मानिस एक सामाजिक प्राणी हो, मानिस समाजमा समूहमा बाँच्दछौँ र मर्दाको मलामी पर्दाको जन्ती बनेर सधैँ सहयात्रा गरिरहेका हुन्छौँ। एउटाको खुसीमा खुसी भइदिने र अर्कोलाई दुःख पर्दा दुःखी हुने हाम्रो समाजको प्रथा, त्यसमाथि पनि हामी श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको एकताको विश्वमा नै उदाहरण रहेको छ। वास्तवमा यो नै असल मानव जीवन हो। संसारमा रहँदै खुसी हुँदै परमात्माको गान भजन स्मरण र जाप गर्दै परमात्माको यात्रामा लम्कने हाम्रो लक्ष्य सबैलाई एकाकार लक्ष्यले सबैलाई एकाकार गरेको छ। वास्तवमा यो नै मानव जीवनको मूल्य हो भन्ने मलाई लाग्दछ। र अध्यात्ममय सभ्य र भव्य रूपमा सम्पन्न गर्न आयोजित एकहा पाठ कार्यक्रमलाई अघि बढाउन हाम्रो निम्तालाई सहस्र स्वीकार गरी सप्रेम स्वीकार गरी पाल्नुहुने श्रद्धेय प्रात स्मरणीय वन्दनीय गुरुजी श्रद्धेय पण्डित श्री सुदर्शन प्रसाद सापकोटाजीलाई आजको यस कार्यक्रमको प्रमुख वाचकको रूपमा तथा वाचकको रूपमा महामती आसनमा आसन ग्रहण गरिदिनको लागि म सप्रेम प्रणाम सहित आग्रह गर्न चाहन्छु। स्वीकार सलाम। र त्यसै गरी पूजा अगाडि बढाइदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। र Got it.
परमात्मा परम ज्योति राधा दावन भरत श्री कृष्ण कन्हैया लाल की आनंद स्वामी मेरे जीव के आज के उत्सव की हाम्रो संगीतको प्रेमीहरू भजनका प्रेमीहरू जुन किसिमको एउटा आफ्नो रस छ त्यो रसले त्यो स्थानमा राख्छ त्यो मर्यादा हामीले मान्छे मेरो दाईलाई बनवास ल्याउने व्यक्ति भनेर हुने विषय जस्तो आमा बाबाको मरिने अनुहार छोटो समय पनि मलाई मिठो लाग्यो र हामी त्यो भावनामा सधैँ रहनुपर्छ र आज तारतम सागर ब्रह्मवाणी अहिले पारकको हारिमा घटिपुगेको छ त्यो शान्तिनगरमा बाजिरहेको वार्षिक छ दसौँ वार्षिक महोत्सव त्यसमा अखण्ड पारण छ आजबाट त्यहाँ मैले नै चर्चा गर्नुपर्ने हो साथीहरू हामी जिइरहेका छौँ बाँचिरहेका उनले आफ्नो एउटा बन्दी गृहमा राख्थ्यो लोन छुट्टा गर्थे राख्नु भएको छ के छ भने जीवित हो कि मर्ने हो त्यो त मृत्युकै संसारमा चाहिँ मायामा जानुभयो तिनचोटि ठुला युद्ध माध्यम कान्छी भाइ भन्नु उहाँ रातारात कसरी पुग्नु हो हामी अन्दाज गरौँ कहाँ हुनुहुन्थ्यो मेरा आरोग्य देवको मृत्यु हुन्छ मजा पाउनु सकेसम्मको सिमा माताजीको आशीर्वाद आज फाँसीमा छिट्टै आइहाल्यो मलाई पनि धोका हो भोलिमा रक्सी बिरङ्ग त्यो किसिमको थियो तारतम समस्या यस्ता यस्तोमा जीवन त्यसमा जानको लागि यो हामीलाई चिन्ता मन कि मैला नउतारे प्यारे अन्डर नाइन भित्र निर्मल चाहिन्छ अहिले अलिक यसको छु म अहिले गरौँ भित्र सफाइ भएन भने त्यो केही पनि काम सद्गुरुको यो यात्रा हो एउटा सकारात्मक भावना मात्रै राख्ने चिन्तनमा कुरा डुबेर बस्ने खाते पिते उठ्थे बेठे सोलत सुपन जागे कहीँ जाँदा पनि हुने हो फेर फेर नहाइँदा बाहिर नआएर केही पनि हुँदैन हरेक प्रकारका अनुष्ठानहरू दुर्बल बन्छ अनि कडा हुन्छ होला खुट्टा त्यस्ता ध्यानीहरू पनि पाइन्छन् एउटा खुट्टाले भक्ति गरेको आश्रममा गएर हामी बाह्र हजारमा जाँदा यो पकुल्ला खुट्टो उभिएर एउटा खुट्टो टेकेर
त्यसकारणले मन महिला तनोजरा सबै मौलिक ब्रह्मात्मा ब्रह्म सृष्टिको पद मिलेको छ हामीलाई, मौलिकको पद मिलेको छ, जगत सबैलाई निर्माण गर्ने कोही नाम मिलो हामी थियौँ, हाम्रो दिनचर्य परमात्मा विष्णु पति पक्षमा कहिले रङ्गमालका नौ तला दशमी चाँदनीसँग लिँदाहरू कहिले अगाडि बढी सात त्यसमा गएर आनन्द लिन्थ्यौँ, झोला छन् प्रत्येक हिन्दुलामा, हिन्दुला छन् प्रत्येक तलामा, त्यो हिन्दुलामा झुन्थ्यौँ, दक्षिणतिर हेर्दा कुञ्ज निकुञ्जको वन छ, या कुञ्ज भनेको फेरि साइडसँग बाटो भएर यस्तो खालको यी आफ्नाहरू महलै महल कुञ्ज निकुञ्जको वनमा खेतको गोठालातिर गएर त्यो छोइदिन्थे, त्यसमा उसको काम सकियो, अब अर्को अगाडि जो जसले छोयो त्यसको अगाडि कुद्नी पालो, यस्तो प्रकारको यो खालको खेल हो राजी त सबको तल। पहिले यक्के दिलमै पिछे आए माहे नुर, नुर भनेको अक्षर जसलाई सत्तर पनि भन्छ, राज्यको मनका सबै जानकारी के श्यामारायणजी सबभन्दा बाह्र हजारको मुखै श्यामारायण, बाह्र हजार ब्रह्मात्माको प्रमुख मुख नै श्यामारायणी खेलमा दक्षिण नौ लाख खोज घुमेर जहाँ नौ लाख खोज पुग्छ त्यहाँबाट फेरि साढे चार लाख अहिले जागरी चुरेको छ, सद्गुरु जागरीमा आउनुभएको छ, सद्गुरु ज्ञान जागरीमा आएको छ, खेल देखाउँदै हुनुहुन्छ धामधनी तर भुल्नु हुँदैन, यस्तो खेल देखाउँदै हुनुहुन्छ अझको एउटा लिरा खेल देखाउँदै हुनुहुन्छ भुल्नु हुन्छ, मत जाना त्यो भूल के पगले पछताएगा जीवन भर, एउटा जोगीले अनि साधुले मन्त्र भन्नु थाल्नुभयो, शिकारी आएगा भन शिकारी आएगा, जाल बिछाएगा जाल बिछाएगा, दाना डालेगा दाना डालेगा, नै फसेँगे भने त त्यो दाना खिचै खाने, उसले फेरि पगो भाग कानमा हालिसक्यो, कखाहे जाल बिछा कर पग पग भर, मत जाना तू भूल के पगले पछुताएगा जीवन भर, किन भन्दा लोभ के दाने के मत पढ्ना पढे समझ का फेला है, चाहे भीड़ बहुत अंबर पे उड़ना तुझे अकेला है, दुख में मत घबराना पंछी ये दुख जग का मेला है, आएगा जीवन भर फसे पछि थाहा पाए नराम्रो साफ गर्नुपर्छ, अनि पण्डित तत्त्वले दिन्छ यहाँ भन्नुहुन्छ पीठ त्यो किन टुरुका कार्यहरूमा के हुन्छ त भन्दा त्यो अलिक त्यो साथीको दिनबाट मेरो घरमा आएर अलिकति यसो बनेका केही चिजहरू खानु तिमीलाई मेरो घरको निम्ति पैसा खानु जाँदा हामीले कतिचोटि सुनेको कुरा खाना जाँदा त्यो ढक्कनको उगाल काजु किसिमको दानाबाट त्यो तिखो आउनुपर्ने ठाउँमा त्यसबाट रगतको सफा झर्छ, कत्रो चोट भयो होला उसलाई, कुन सम्मानले भोलि गएर मेरो नि गीत बाहिर गाइदिएर हिजो दुर्जनका भजन गरेको कस्तो भर्सेलीमाथि एउटा मैलो टालाले छोड्याएर छ तत्तिर चाहिँ दुई तिनवटा यसो देखिने भयो नुनै हो, नुन नभए के लेख्छ त्यस्तो किन त भन्दा नुन हालिदिनु भनेर हो र, त्यो मङ्गले ठाउँ छोड्यो कोही गुरुजी आउनुभयो गुदी किन भाग्यो काकी पनि भन्नु त्यसो भने अब होस् त आउँथ्यो, त्यही बेला काका फुत्त मैले गरेँ यहाँ गुदी कहाँ छ अहिलेसम्म बोक्रा खुवाए उनी पनि जङ्ग पर्थे, मैले थाहै भएन दिवसमा प्रभु क्षमा पाउँ है व्यञ्जन खुवाएर यस्तो गरेका कुराहरू पाइन्छन्, ए अब त जैसा बहार हो चाहिँ जो हो अब गाजीले सोचे तपाईँ अब आफ्नो घरमा राजमन्दिरमा जाने होइन, तपाईँ मेरो दरबारमा जाने मेरो घरमा जाने, साथ हाम्रा शैलीले फालेका छन् कृष्ण सुन्दर साथको सबै अङ्ग
मर बत्ती तेर से सेम मारने हैं शरीर पर भर के रह रहा था ये पानी में लेके कुछ नाव तो आया जब से फोन कॉल करती उठाए उन्हें आई आए को पाले ले आए जब तो चिल्लो काम आए तो हम पहले ये जब तक है बेटी दास आई बनी बारह बारह ही महीना अब बेटी भजन आज पंद्रह पूरी भजन चली रहे मुझे पाना एक ले बेटी तेज तो बेटी दास परमात्मा तो यार यार धामले मनुष्य किस्ता परमात्मा प्राप्त करना है फिट दिया अपने प्यों को करे प्रकार अगर हम जैसा बाहर होते हैं जो हो गए शादी जब उसको बाहर से भिड़ोवन किस्ते मतलब है कि बाहर से तो सब भिड़ोवन से तो बना दिखे तो अपने चीन प्यों में आ रहा एक चीन एक मिनट एक चीन बनी परमात्मा जो हमारा कारी मोन माहेरे हिंदी तेरे हिंदी द्वारा बसुं किस्ता में तू आप ये न्यारी होते हैं आजा आजा प्रेम का कुरा रामधनी का कुरा हम लोग तू आप ये न्यारी होते हैं मोबिन तू मैं आप ही कार्य का हूँ ब्रिज में आओ ना तू एकले आए हो पर तू एकले आए हो ना तू संग संग है हम से आगे आए श्रीलाल धनी प्रकरण था हाँ भी पूर्ण होना अगर राज्य जान वाले क्यों ब्रिज में मम्मा इन्हें रसोड़ना मिल रही है क्या ये यार इनले कता अगर कल्याण भजन कल्याण चीना था रस मौकों में भजन भाई राज्य अगर जानू एक आर वर्ष बाद दिन से हम इसी दे खेलू ते गोपी जन्म खेलू दुक्षी बजारा हम इसी दे भाई का फोर महिला एर के पिता बिकार है नाश्ता कराई सवाल दवा हो रही है कुतला बत्ते नेहरू भाई राशन फर्क कर जाओ तीव्र घर अपनी बंदियों क्या वाला निर्भित करा रहा एक रात रास करें तुम तेरे ही छोलो ब्रह्मरात्रि को समा आरात्मा रास के लिए तेरी रास पर जितना आमी परम नाम गयूं परम नाम गरे दुखदाई चल को कामना गरे अनि जागरी मात्य से परम नाम आवदा आइले सद्गुरु महाराज आइले को बेला ब्रह्मवाणी आइले को बेला तारतम उदय भैरे को बेला जाई विज्ञान हाथ कर लिनु छीर नीर को निर्णय किनु छीर के ओ निर्णय नीर के ओ निरूपण करने बेला ब्रह्म ज्ञान को निरूपण करने चला आज आप उपस्थिति भएको र यही कुरा हम चाहिँ हे मुमिन हो तू आपै नै हो तिमीहरूले टाढी कहु मदेखि सामै भन्नुहुन्छ तू आफै न्यारी हो चाहे तिमीहरू आफै न्यारा भनेको कस्तो भयो त्यो नै तुस्य दूर त्यो तिमीहरूले दूर हुनु भएको होइन यहाँ के भन्नु भएको छ भन्दा तुम साध करो मै घर मै जी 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 मै जी जी कहु दस मेरो म दस छोटी हजुर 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 भन्छु एकचोटि त भन्नु सक्नु पऱ्यो नि चार बिहान बिहान बेलुका दस बेर हजुर भन्नु त बाजु तयार हुन्छ यस कारण यहाँ हुन्छ पिउने सेतुले तिमीबाट पिउनु दुर हुनु भएको छैन परमात्मा हामीबाट काडा हुनुहुन्न पर्दा कोही खुदै त्यो देख्न नसके पर्दा हाम्रै कारणले भएको हो कहिले हामीलाई उद्धार जरा पाउँछ कहिले विभिन्न किसिमले हामीले मनहरू बिग्रिन्छ कहिले पूर्वबाट हावालाई खप्पासम्म झर्दिन्छौँ हामी पश्चिमबाट हावालाई खप्पुरो झर्दिन्छौँ हामी त्यो किसिमको यात्राले गर्दा हाम्रो यात्रा सही हुँदै सद्गुरु लक्ष गर्नु भयो सद्गुरुसित आएका अरू ब्रह्मयात्री कतै लक्ष पकाएर हामीलाई तारतम दिने हाम्रो गुरुहरू कतै लक्ष पकाए हामीलाई जागिनी गर्ने हाम्रो धनीदास उपाले पुरा गोडा खियाएर यता त मैदाको काँडा बुझेर हेर्दाखेरि पनि एउटा चाउमा उठाउने ब्रह्मबारे पार पढाइदियो भन्नुहुन्थ्यो सरकारी यो के अरे औषधि इलाज एकै गर्नु भएन एक सय वर्ष बाँदै जानुको हाम्रो लागि उनले के गल्ती काम गरेर पुरो लगाएन हामीमा त कहिले पुरोबाट आउँछ त्यसले कुनै लान्छ कसै लाग्छ आफूले स्थिर आफू गर्न नसक्ने त्यस्तो माहौलहरू खडा बन्दै गइरहेको छ यस्तो बेला के होला गति यहाँ भन्ने नि भन्नुहुन्छ पर्दा तुही गर्दै यो पर्दा तिमीले लाँदैछौ आफैलाई भइगयो कुरा राजीले जान्ने हो पर्दा आज खोलिदिनु भएको थियो पर्दा तिमीले लाँदैछ अन्तरमा आयो नुर त्यो नुर प्रकाश अन्तर आँडा छैन आँखा खोल तू आप अपनि निरख धनी सिद्धान्त त्यतिखेर आँखा खोल हेर न धामधानी सम्झेमा उठेको देखिन्छ तिमी हेर्ने चाहनु त धामधानी कसरी देखिन्छ हेर्न कोसिस गर परमात्मा सामनेको दर्शन मिल्छ त्यस कारणले अन्तरमा आयो नुर त्यो नुर प्रकाश
टाढा छैन तिम्रो सामनेमा रामदाई हुनुहुन्छ अलिकति आँखा खुलेर काम गर्नुहुन्छ आँखा जाहिरी आँखाले होइन ए रोगी आँखा देखि असल बक्काको तान बक्काको तानबाट हेर असल आँखाबाट हेर रोगको आँखाबाट हेर अनि परमात्मा भन्नु यति कुरा त सदुले हामीलाई सिकाउनु भएको छ सदुका यात्री हामी यो यात्रामा हामीले आफ्नो यात्रालाई सही ढङ्गमा राख्न सक्यौँ भने अब यात्रा अन्तिम चरणमा पुगेको छ निचोडमा पुगेको छ कतिखेर गएर हाम्रो यात्रा पुगिन्छ कति कसैलाई केही थाहा छ महामती भन्नुहुन्छ नै नाइ भरोसा छिनेको के वर्षमा सबै दिन यदो दम्पर बाँधिया तपाईँ भुल जा त भन्छन् श्वास रूपी दममा बाँधिएको त कतिखेर भित्रको श्वास बाहिर आउँछ फेरि भित्र जाँदैन भित्र कस्तो क्षणिक एउटा अवस्था लिएर आउँदाखेरि पनि अझ हामीले त्यो कुरालाई पार गर्न सकेनौँ भने भोलि हाम्रो यात्रा के होला कसरी पुगेला अब पाएको हिरा पाएको अमृत त्यो हामीले यसलाई उत्तर गरेर हिँड्यो भने अवश्य पनि बेला पार हुन सकिएला कुराहरू पनि चिन्तनीको चिन्तन चिन्तनको कुरा पनि राख्थेँ मलाई यही भावना आयो यिनै कुराहरू पनि बयान राखेँ र आज हाम्रा परम आदरणीय परमपुत्र साथी जो हाम्रा विक्रमजी पुरै सहयात्री साथी हुनुहुन्छ उहाँहरू परिवारमा मैले होइन भने धर्मनिष्ठ कर्मनिष्ठ हुनुहुन्छ परिवारमा पनि त्यस्तै एउटा सबल व्यक्तित्व हुनुहुन्छ राज्यप्रतिको समर्पित भावनाको व्यक्तिहरू हुनुहुन्छ अनुशासित व्यक्ति हुनुहुन्छ र छोराछोरी आफ्ना परिवारमा पनि आज हाम्रो यो प्रीति हो यो बहु होटेलका साथमा हामीले गर्ने गरेका छ यो शुभ कार्यहरूमा पनि दुःखमा सुखमा राज्य हाम्रो दुःखमा पनि राज्य सुखमा राज्य राज्यलाई एकछिन राखेर उहाँलाई साक्षी राखेर बनाउनुको लागि पनि यो महत्त्वपूर्ण कुरा हो यो हाम्रो परम्परा चलेको छ उहाँको जीवनको सुरुवात राज्यलाई नै साक्षी राखेर अगाडि गऱ्यो भने सफलता मिल्छ यो अवश्य नै छ यसको जिम्मा छैन र आदरणीय घरका कर्ता परिवार सबै आजको गस्तो भजनमा अनुरोध गरिन्छ ल त
कृष्णा सच्चिदानंद पार ब्रह्म पूर्णा परमात्मा श्री कृष्णा पार ब्रह्म पूर्णा हरे गो गुरु धाम को जगत गुरु सर श्री कृष्ण महाराज को समस्त सुंदर साथ को आफ्नो पुत्रको शुभ विवाहको पुण्य शुभ उत्सव र आज एका पाठ पारणको साथ साथमा र हाम्रो सानो नानी यस Thank you.